मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् त्यही हो नि त। गाइज म झोले चाहिँ होइन है, कुनै पनि दलको झोले होइन, तर राष्ट्रवादी चाहिँ हो। त्यसैले एकैछिन रविको कुरा सुनौँ है। यसपालि रोक्ने यिनीहरूलाई यसपालि यो हुँदैन। एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एकजना म निकममा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्। निकममा भन्दा निकममा काम नलाग्ने मान्छे यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक यो देश चलाइसकेको, मन्त्रीमण्डललाई हाँकिसकेको, सरकार चलाइसकेको, पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यो पालि छुटेर फाल्न सक्छ। मलाई आउँछ आउँदैन डोन्ट वरी, म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् त्यही हो नि त। त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त। मलाई लाखवटा प्रश्न गर्नुहोस्, राखौँला त्यसलाई, रोकौँ। यो धेरै हो, टु मच हो। कमसेकम अब आफै मिलेर हुँदा कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसैले उसलाई टुक्का हानेको छ, उसले उसो खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कयौँ पटक प्रधानमन्त्री भइसकेका छन्, तै पनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। अब माइती गरेर एकैचोटि सिंहदरबार हो, माइती गरेर साइड गर्न नजाने हामी त। हाम्रो विरोध भनेको के भने यिनीहरूलाई सबलाई हटाउनु नै हाम्रो विरोध कार्यक्रम हो। अहिले हामी विरोध कार्यक्रममा छौँ। यो पोलिटिकल पार्टी खोल्नु भनेको हाम्रो विरोध कार्यक्रम हो, सम्झिनु होला। अब यसपालि चुनावमा उनीहरूले जित्यो भने के भन्छ थाहा छ, यो व्यक्तिलाई उनीहरूले अनुमोदन गर्छन्। जनताले छाप दिएर पठाएर म के गर्ने भने सम्भवतः कुट्दै हिँड्छन्, यिनीहरू कुट्दै हिँड्छन् भन्दाखेरि झापड हान्दै हिँड्छन्। ल ताकिद त त्यो छ नि, महँगीको झापड त हानिहाले, बेथितीको झापड हानिहाले। कुनै सरकारी अड्डामा पैसा नखुवाइकन काम हुन्छ भन्ने विश्वास कसैलाई छ? आज जीवनमा घुस नखुवाएको मान्छे छ यहाँ यो हलमा? ल चुनौती मेरो, एउटा पनि मान्छे छैन होला। कोही छ भने त्यसलाई माला ल्याउनुहोस्, सम्मान गरौँ। रियर मान्छे हो, बिजनेस बुकमा मैले त एकचोटि नाम लेखाएको थिएँ, उहाँको नाम लेखाइदिनु। अब कम्युनिस्ट किन हुनुभयो भने उहाँको पालोमा पुष्पलाल जस्तो नेता थियो नि त। ल पुष्पलाल जस्तो नेता आओस् न, पार्टीको ढोका ताल चलाएर हामी जान्छौँ कम्युनिस्ट पार्टीमा। तपाईँको हजुरबुवा काङ्ग्रेस किन हुनुभयो भने बिपी जस्तो नेता थियो नि त। बिपी जस्तो नेता लिएर आऊ न, पार्टीमा ताल चलाएर हामी पनि ती जान्छौँ यहाँ। त अहिले नाम त मैले लिन मिल्दैन, सम्झी हेर्नुहोस् त अनुहार पनि छोड्नुहोस्। अनुहार त ह्यान्डसम गजब चिल्लो हुनुहुन्छ, बाफरे झिङ्गा पऱ्यो भने चिप्लिन्छ। व्यवहार हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, पोलिटिक्स हेर्नुहोस्, जनतासँगको उहाँहरूको त्यो डिट्याचमेन्ट हेर्नुहोस्। अनि बनिरहने त बनिरहने। हजुरबाबुको पाला के छोड्नु, त्यहाँ छाप हालिरहने।